जय गोर्खा र आज हामी चुनथुङ मेरिबुङ तामसाङ समष्टिका प्रतिनिधिगणबाट जुन अस्ति शुक्रबारको दिन उबुङ माम्रिङमा भएको जुन हाम्रो जोइन्ट फोरमका सदस्यहरूलाई कार्यकर्ताहरूलाई जुन एउटा त्यहाँका सभासद र बिजिपिएमका कतिपय व्यक्तिहरू आएर कुटपिट गरेको जुन घटनाको हामी समष्टि गोरामुमुको तर्फबाट चाहिँ घोर आपत्ति जनाउँदछु र विशेष गरी ती जोइन्ट फोरमका साथीहरूलाई त्यहाँको बासिन्दाहरूले त्यहाँको चिया श्रमिकहरूले खासै भनौँ भने एउटा धन्यवादको निम्ति बोलाएको थिएछ। साथै उहाँहरूलाई अहिलेको जुन जल्दो बल्दो जुन 5 डेसिमल जमिनको पर्जापट्टा विषयमा कतिपय कुरोहरू थाहा नभएको कारणले केही कुरो बुझ्नको निम्ति पनि उहाँहरूलाई बोलाएको थिएछ र उहाँहरूले पनि त्यहाँ गएर यो विषयमा बुझाउनको निम्ति तर्खर गरिरहेको बेला त्यस समष्टिका सभासद साथै 30-40 जना बिजेपिएमका क्याडरहरू आएर तिनीहरूलाई हातापाई गरी कुटपिट गरेको यो प्रकाशमा आएपछि सम्पूर्ण हामी समष्टिको तर्फबाट यसलाई घोर आपत्ति गर्दै घोर निन्दा गर्दै यस्ता कुतत्वहरूलाई यस्ता असामाजिक तत्त्वहरूलाई प्रशासनले पनि खुला नछोडेर यिनीहरूलाई जसरी भए पनि पक्राउ गरेको हुनुपर्छ भन्दै हामी समष्टिको तर्फबाट साथै हाम्रो चुनथुङ मेरिबुङ गोरामुमु समष्टि कमिटीको तर्फबाट चाहिँ यसलाई एकदमै घोर विरोध गर्दै प्रशासनलाई हामी एकदम माग गर्दछौँ कि नमस्कार। समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। सन्लाई हामी एकदम माग गर्दछौँ कि यस्ता कुतत्वहरू जसले चाहिँ 21औं शताब्दीमा पनि बाहिरबाट आउने अन्य पार्टीको प्रतिनिधिहरूलाई कुटपिट गर्ने साथै यो बिजेपिएम पार्टीको रवैया जसले चाहिँ पहाडमा हामीले गणतान्त्रिक फर्कायो गणतन्त्र फर्कायो भन्ने दाबी गर्दैछ एकपट्टि गणतन्त्रको हनन गर्दैछ किनकि विपक्षीलाई बोल्नु नदिनु विपक्षीले आफ्नो विचार जनता समक्ष राख्नु नदिनु चाहिँ यो एउटा गणतन्त्रको हत्या हो र अबदेखि उपरान्त चाहिँ यस्तोको कार्यहरू पहाडमा नहोस् र यिनीहरूलाई हामी यहाँबाट यो पनि चेतावनी दिँदछौँ कि फेरि यस्तो कार्यहरू भएमा हामी सम्पूर्ण पहाडलाई यो आह्वान गर्दछौँ कि यस्ता कुतत्वहरूलाई हामी प्रशासन लगायत सम्पूर्ण जनताको पक्षबाट चाहिँ एकदम निन्दनीय दण्ड दिइनेछ भन्ने विचार राख्दै हामी समष्टिको तर्फबाट यो 2 शब्द यही अन्त गर्दछौँ। धन्यवाद।